Nado and Namaste. Zindabad! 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 Jai Gorkha! Jai Gorkha! चाहिँ हेर्न सक्नुहुन्छ न्युज रिपोर्ट अनि यहाँ चाहिँ रेलीमा जाँदैछौँ है हामी साथीभाइहरू म चाहिँ अगाडि जानुपर्ने थियो दामी गाइस दामी दामी जोस छ है हालमा नमस्ते सबैजनालाई मेरो दर्शकबिनहरू जो कोही पनि हेर्दै हुनुहुन्छ अनि सबैजनालाई जय गोर्खा। यो इन्ट्रो चाहिँ मैले किन राति बनाउँदैछु भन्दा दिउँसो मैले गएकी थिएँ भिडियो चाहिँ मैले बनाएँ होइन तर मैले इन्ट्रो दिन बिर्सेछु। अनि हामी कहाँ गएको थियौँ भन्दाखेरि हामी गएको थियौँ हाम्रो गोर्खा कल्चरल कन्भेन्सनमा। त्यसमा हामीले के गऱ्यौँ कसरी के भयो भनेर मतलब हजुरहरूलाई देखाउन चाहन्छु। हेर्नु होला केही भुलचुक भयो भने माफी माग्छु। अब म भिडियो सुरु गर्छु। चाहिँ हेर्न सक्नुहुन्छ न्युज रिपोर्ट भइरहेछ अनि अब चाहिँ रेली हुन गइरहेछ। हेर्न सक्नुहुन्छ कति राम्रो रेली छ भनेर म थुप्रै हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यहाँ रेली स्टार्ट भयो है लु हेर्नु अनि यता पनि हेर्नुहोस् जय गोर्खा। अनि यहाँ चाहिँ रेलीमा जाँदैछौँ है हामी पनि हेर्न सक्नुहुन्छ म अनि भाइ हामी पनि अब जय गोर्खा के भन्न चाहन्छौ यस विषयमा तिमी भन। खोइ ओकेसन यस्तो छ अलिकति पावर देखाउनु पर्छ त खोइ कोही पनि बोल्दैन। जय गोर्खा जय गोर्खा जय गोर्खा। साथीभाइहरू म चाहिँ अगाडि जानुपर्ने थियो अब अगाडि जान पाइनँ क्ल्यारिटी आएन। खोइ हिरा सोना चाँदी हिरा मोती यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मार्केटका मान्छेहरू सबैले हेरिरहेछन् यो रेली भएको देखाइदिन्छस् भनौँ सुरु गरौँ लु हो जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा। यो पनि देखाइदिनु पर्यो जय गोर्खा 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 जय महाकाली जय महाकाली जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा जय महाकाली जय महाकाली जय महाकाली जय गोर्खा जय गोर्खा जय गोर्खा। सक्नुहुन्छ साथीहरू अब चाहिँ हामी रेली गरेर आइसक्यौँ। अब चाहिँ अब यहाँ के हुन्छ जय गोर्खा जय गोर्खा। यहाँ चाहिँ भिड हेर्न सक्नुहुन्छ हामी रेली गरेर आएको अनि उहाँ चाहिँ हाम्रो जुबिन दाको फोटो पनि जय गोर्खा जय गोर्खा जय गोर्खा आयो गोर्खाले आयो गोर्खाले आयो गोर्खाले जय गोर्खा जिंदाबाद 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 दामी गाइस दामी दामी जोस छ है हाम्रो साथीभाइहरूको। यस्तो जोस चाहिँ हामी गोर्खा अनि रहनु नै पर्छ होइन। गोर्खाको पावर देखिनु पर्छ नि त यहाँ पुरा यो स्टेडियम बुझिनु पर्छ। लु भित्र जाम हजुर ए मलाई काका देख्नुहुन्छ हुन्छ। यहाँ चाहिँ हामी इन्टर भइसकेको छौँ हेर्न सक्नुहुन्छ। अब कता जाने हो हामीलाई चाहिँ थाहा छैन है। अब कतापट्टि जाने माथि होला सबैजना माथि जाँदैछन् हामी पनि माथि जानु जाने होइन। खोइ हाम्रो टिमहरू चाहिँ हराए यार हाम्रो टिमहरू हराए। अब चाहिँ हामी मार्केट देखाउन जान गइराखेको हेर्न सक्नुहुन्छ। सानो मार्केट छ यहाँ सानो भन्नाले एउटा 5वटा दोकान छ हेर्न सक्नुहुन्छ।
यहाँबाट यस्तो स्टार्ट भएको छ यस्तो सुरु हो त्यही खत्तम हो क्या भने जस्तो केही लिनुहुन्छ तपाईँ हेरौँ केही लिनुपर्छ पछि लिउँला हिँड्नु तपाईँ माथि जाऊँ होइन अहिले केटीहरू पनि छैन कोही गएर फोटोसोटो खिच्नु अब माथितिर जाने है गाइस। अनि आज चाहिँ तपाईँहरू के सोच्दै हुनुहुन्छ भन्दा यो अर्कै ल्याङ्ग्वेजमा आयो भनेर यो फेसबुकहरूमा म चाहिँ विशेष गरी नेपालीले नै बनाइरहेको छु। तर अहिले चाहिँ यहाँ आफ्नै कल्चरल छ, आफ्नै भाषा छ होइन, आफ्नै भाषाले बनाएर युट्युबमा पनि म हालिदिन्छु, हेर्नु होला, धेरै माया गर्नु होला। चाहिँ साथीहरूको यहाँबाट हेर्नु न कस्तो दामी लागेको है फिल। अनि यहाँ चाहिँ सानो मार्केट छ, हेर्न सक्नुहुन्छ। फिल चाहिँ मजा लागेको है। लु अब माथितिर जाऊँ, माथितिर के छ हेरौँ, सबै देखाउँदै जान्छु होइन दादा। लु जाऊँ, माथि जानु पर्यो। अब माथिबाट कता हो पनि सबैले हेर्छ नि त यार, मलाई हक्क मान्छे अनि म यहाँ चाहिँ अब अरूतिर भित्र हामी एकताल गइरहेको हेर्न सक्नुहुन्छ। खतरा ठुलो रहेछ है साथीहरू, आउनु दामी छ। यो चाहिँ स्टेट हो, हेर्न सक्नुहुन्छ। अब पछाडि गएर जाऊँ, हाम्रो केटापट्टि हाम्रो टिमहरू कता गयो पनि थाहा छैन। खतरनाक, धेरै खतरनाक। अहिलेसम्म आएका छैनन्, अझै आउँछन् होला मान्छेहरू। हाम्रो टिम खोज्नु पऱ्यो नि, हाम्रो टिमहरू कहाँ गए, कता छन् पनि कोही देखिएन त, मान्छे आउँछन् होला नि। यहाँ चाहिँ यो सबै हाम्रो टिम हो, हेर्न सक्नुहुन्छ। हामी सबै आएको थियौँ, कता कता बिग्रेको थियौँ, अहिले चाहिँ फेरि भेटिहाल्यौँ। यहाँबाट चाहिँ खतरा ठुलो लागेको है। यो 1x मा हेरौँ, यहाँ चाहिँ किन नआएको, यो अलिकति पावर कमाइदिनुपर्छ होला। बल्ल आयो, हेर्न सक्नुहुन्छ साथीहरू। सिएम सर आउनुभयो। जिन्दाबाद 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 सिएम सर आएको पनि देखिहाल्नुभयो होला। अब हामी पनि जान्छौँ माथि। अब के प्रोग्राम हुन्छ देखाउँदै जान्छु, हेर्दै जानु होला। सक्नुहुन्छ साथीभाइहरू, भिड खतरनाक छ है। हेर्नु खतरनाक, यहाँबाट हेर्नु हामी सबै मिलेर माथिबाट हेर्ने कस्तो भ्यू हुन्छ तपाईँलाई देखाउँछु, हेर्दै जानु। हाम्रा ग्याङहरू सबै जोसमा छन्, अब मजा आउँछ हेर्नलाई। सक्नुहुन्छ ढाका टोपी अनि गलबन्दी लगाएर सम्मान दिँदैछन्। अनि हेर्नु न मान्छेहरू खतरनाक भिड छ नि, खतरनाक भिड। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सम्मान गरेर मञ्चमा बोलाउँदै हुनुहुन्छ, हेर्दै जानु। डान्सहरू भएको पनि म हजुरलाई देखाउँछु। अब यहाँ चाहिँ गोर्खा सङ्ग गाउन जाँदै हुनुहुन्छ, हेर्नु होला। আন্তরিক কারণ আর নমস্তে। আজি ভাল লাগিছে আপোনালোকে নিজৰ কালচাৰটো জীয়াই ৰখাৰ স্বাৰ্থত যে 3 দিন প্ৰথম কনভেনশ্যন বুলি কৈছে, যে প্ৰত্যেক জাতি জনগোষ্ঠীৰ নিজৰ কালচাৰটো হৈছে আমাৰ আইডেণ্টিটি। সেই আইডেণ্টিটিতে আমি পৰিচয় দিব লাগে। যে কালচাৰ নহ'লে আমাৰ যে গোৰ্খা আইডেণ্টিটি নাথাকিব। গতিকে যিটো নিজৰ ভাষাৰ লগতে কালচাৰটো জড়িত আছে, সেই গতিকে
যেটো কালচাৰৰ যেটো এটা আপোনালোকে জীয়াই ৰখাৰ স্বাৰ্থত আজি 3 days কনভেনশ্যন যে পাতিছে মই কাৰ্বি আংলং অটোনমাছ কাউন্সিল হয় টিম কাৰ্বি আংলং হয় আপোনালোকক সকলোলৈ মোৰ ফালৰ পৰা আন্তৰিক ধন্যবাদ দিছোঁ আৰু অভিনন্দন জনাইছোঁ আৰু ইয়াত বিমল প্ৰধান ডাঙৰীয়া মেমৰেণ্ডাম মোক কৈছে যে মোৰ গোৰ্খা জাতীয় কাৰণে প্ৰথম 5 লাখ মই কাৰ্বি ফেষ্টিভেলৰ কাৰণে প্ৰথম 5 লাখ এতিয়া 1 কোটি বাঢ়ে 1 কোটি বঢ়াই মই 1 কোটি হৈছে কিন্তু কোনো CM-এ কাৰ্বি ইউথ ফেষ্টিভেল কাৰণে সেইটো কাৰ্বি যুৱ মহোৎসৱৰ কাৰণে 1 টকাও পুঁজি কাৰ্বি আংলং অটোনমাছ কাউন্সিলৰ পৰা দিয়া নাই মই পোন প্ৰথম CM কাৰ্বি যুৱ মহোৎসৱ কাৰ্বি ইউথ ফেষ্টিভেল চেলিব্ৰেশ্যন নামত 5 লাখৰ পৰা ইয়াত এতিয়া 1 কোটি টকা কাউন্সিলৰ পৰা দিয়া হৈছে এতিয়া গোৰ্খা কালচাৰ জীয়াই ৰখাৰ স্বাৰ্থত আপোনালোকে 5 লাখ টকা মই প্ৰথম অন্তৰ্ভুক্ত কৰিছে আৰু আপোনাৰ লগত ডিমাণ্ড মই 100% দিম বুলি কৈছে আৰু কিমান এইটো ইমানটো কোৱা নাই বিমল প্ৰধান যিটো দাবী কৰিছে মেমৰেণ্ডাম লিখা আছে যে 5 লাখৰ পৰা 10 লাখ দিব লাগে বুলি কৈছে মইতো 20 লাখ খুজিলে দিলেহেঁতেন কিন্তু 10 লাখে দিম এবাৰ হ'ব 10 লাখটো এতিয়া দিম লাহেকৈ বঢ়াই থাকিব অহা বছৰ আকৌ দি দিম গতিকে যে গোৰ্খাসকলক মই ইমান ভাল পাই যে নিজৰ কালচাৰটো জীয়াই ৰখাবৰ কাৰণে মই অন্তৰৰ পৰা এইটো হোল হাৰ্টেডলি আপোনালোকক দিয়া হৈছে এইটোতো একদম অন্তৰৰ পৰা 10 লাখ টকা আপোনালোকে পাই আৰু ইয়াত আপোনালোকে কৈছে যে সেইটো আপোনালোকে এইটো ভাই টিকা এইটো হলিডে দিব লাগে বুলি কৈছে এইটো মই এপ্ৰুভ কৰি আছোঁ তো হৈ যাব এইটো হলিডে কৰি দিম ৰেষ্ট্ৰিক্টেড হলিডে দিলে হ'ব কাৰণ ফুল ৰেষ্ট্ৰিক্টেড হলিডে দিলে আপোনালোকে ছুটি ল'ব নালাগে গতিকে যিমানখিনি ইয়াত গোৰ্খা সকলে চাকৰি যিবিলাক কৰে বিশেষকৈ গোৰ্খাবিলাক বেছি সংখ্যকে শিক্ষক কৰে মই আজি ঘোষণা কৰিছোঁ সেইদিনা আপোনালোকে ভাইটিকা দিয়া হ'ব আপোনালোকে হলিডে পাব আৰু ৰেষ্ট্ৰিক্টেড হ'লে আৰু আপোনালোকৰ গোৰ্খা যিমানখিনি দুৰ্নীতি দিলে সেইটো ফুল হলিডে পাই যাব আপোনালোকে চিন্তা কৰিব নালাগে সেই দুটা মেমৰেণ্ডাম আপোনালোকে দিয়া হৈছে কাৰণ থিয় হৈ আপোনালোকে ক'ব থিয় হয় জয় গোৰ্খা जय गोर्खा जय गोर्खा जय कार्बी आंगलङ जय कार्बी आंगलङ अब डान्स हुन गइरहेछ हेर्नु म देखाउँदैछु मेरो चाहिँ ब्लग हो नि त छोटो छोटो क्लिप देखाउँछु ल हेर्नु नरिसाउनु होला यहाँ चाहिँ हेर्नु अलिकति स्पिच पनि सुनिदिनु होला ज्येष्ठ भातृ साथले गण्य गरेर हामी उहाँहरूसँगको कदममा कदम मिलाएर सम्पूर्ण यस कार्बी आंगलङलाई सुन्दर र शान्त र विशाल तरिकाको एउटा टिम कार्बी आंगलङको सोच र सपनालाई हामी पनि एकजना स्वयंसेवकको रूपमा गोर्खाहरू खडा भएर यस सपनालाई सफल तुल्याउनको लागि आज प्रतिज्ञाबद्ध हुन जरुरी छ अब चाहिँ यहाँ चाहिँ डान्स हुन गइरहेछ है यहाँ ग्रुप डान्स 2 जना बहिनीहरू चाहिँ नाच्न गइरहेछन् हेर्नु होला कस्तो लाग्छ भन्नु होला गैराखुदी मणि चौतराको मौली कौरा नृत्य अब चाहिँ यहाँ डान्स हुन गइरहेछ हेर्नु होला अलि सानो सानो क्लिप देखाउँछु हेर्नु होला अब चाहिँ यहाँ डान्स हुन गइरहेको छ तामाङ सेलो डान्स हेर्नु होला छोटो छोटो क्लिप देखाउँछु अब चाहिँ यहाँ डान्सको मजा लिनु तामाङ सेलो डान्स हो है हेर्नु मलाई चाहिँ ढिलो भयो अब म चाहिँ जान लागेको यो भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु कस्तो लाग्यो भन्नु होला राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला